संसद विघटन विरुद्ध आइतबार काठमाडौँमा जनता समाजवादी पार्टी जसपा नेपालले विरोध प्रदर्शन गरेको छ। संसद भङ्ग गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक भएको भन्दै त्यसलाई खारेज गर्न माग गर्दै जसपाले रत्नपार्क शान्ति वाटिकाबाट सुरु गरेको जुलुस पुतली सडक हुँदै पुनः शान्ति वाटिकामै पुगेर कोण सभामा परिणत भएको थियो। विरोध प्रदर्शनमा जसपाका वरिष्ठ नेताहरू डाक्टर बाबुराम भट्टराई, महन्त ठाकुर, अशोक राई लगायतले सम्बोधन गरेका थिए। प्रदर्शनलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजा ज्ञानेन्द्रले पनि चुनाव घोषणा गरेको र आफूहरू नगएको स्मरण गराउँदै काङ्ग्रेसलाई ठूलो दल हुने आश नगर्न सुझाए। उनले सरकारको असंवैधानिक कदम विरुद्ध सर्वोच्च अदालतको आदेश नआउने बताए। म चाहिँ ढुक्क छैन, खासै राम्रा काङ्ग्रेसका साथीहरूलाई अरू साथीहरूलाई आग्रह गर्न चाहन्छु, न्यायालयको सम्मान गरौँ, हामीले आशा गरौँ तर ढुक्क नबनौँ, किन यसको ढाँचा परम्परावादी छ, प्रक्रियामुखी छ, त्यसैले सत्य र न्यायको पक्षमा फैसला हुन्छ भने ढुक्क हुने बेला छैन। त्यसैको निम्ति पनि, त्यही खबरदारी गर्नको निम्ति पनि, त्यो सर्वोच्च अदालतका न्यायाधीशको काममा पार्नको निम्ति पनि हामीले यो कार्यक्रम गरेको हो। जसपा नेता राजेन्द्र महतोले सरकारले पटक पटक प्रतिगमन गरेको टिप्पणी गर्दै अहिलेको प्रतिगमन केवल कुर्सीका लागि भएको बताए। उनले यस प्रकारको प्रतिगमन टिक्न नसक्ने भन्दै जनताको अधिकार नमिच्न र संविधानमाथि आक्रमण नगर्न सरकारलाई चेतावनी दिएका छन्। उनले ओलीले गरेको प्रतिगमनको सडकबाटै प्रतिरोध गर्नुपर्नेमा जोड दिए। यो प्रतिगमन कतिचोटि आइरहेको हो, नेपाली जनताले कतिचोटि प्रतिगमन भोग्नु पर्ने हो, संविधानमा प्रतिगमन गरिहाल्यो केपी ओलीले, यो केपी ओलीहरूले यो पहिलोचोटि प्रतिगमन गरेको होइन के, अरे पहिले पनि गरेको हो, कतिचोटि गर्यो, पहिले त राजा महाराजाहरूले पनि प्रतिगमन गर्थे, अहिले नयाँ नयाँ राजा महाराजाहरूले पनि प्रतिगमन भव, अरे यही संविधान जुन संविधानमा प्रतिगमन भयो त्यो संविधान बनाउँदा पनि प्रतिगमन नै गरेका थियो। एक साता यता देशका विभिन्न स्थानमा जुलुस, विरोध प्रदर्शन र पुतला दहन लगायतका गतिविधि भइरहेका छन्। अहिले नेपालका 5 पूर्व प्रधानमन्त्री ओलीको कदमको विरोधमा छन्। नेकपाका पूर्व प्रधानमन्त्री त्रय पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल, जसपाका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि ओलीको कदमको विरोधमा छन्। यसर्थ सत्तासीन प्रधानमन्त्री विरुद्ध नेपाली इतिहासमा पहिलो पटक 5 पूर्व प्रधानमन्त्री विरोधमा छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर कतिवडा, काठमाडौँ।